नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईहरुलाई हार्दिक स्वागत छ। आज म तपाईहरुलाई कक्षा 10 को विज्ञान विषय अन्तर्गतको प्रकाश पाठ पढाउने छु। प्रकाश पाठको पहिलो क्लास हामीले पढिसकेका छौं अथवा पहिलो क्लासमा हामीले प्रकाशसँग सम्बन्धित केही कुराहरू छलफल गरेका छौं। त्यो पहिलो क्लास हेर्नको लागि दिएको लिंकमा जान सक्नुहुन्छ। अब आजको क्लासमा हामीहरू प्रकाश पाठ अन्तर्गत रहेर कन्भेक्स लेन्सले वस्तुको आकृतिहरू कसरी बनाउँछ त्यो कुराको बारेमा छलफल गर्नेछौं। सुरु गरौं आजको क्लास। सबैभन्दा पहिले म तपाईहरुलाई बोर्डमा देखाउँदै छु आज पढ्ने कोर्स अथवा आज हामीले के को बारेमा छलफल गर्दै छौं त्यो कुरा म यहाँ तपाईहरुलाई देखाउँदै छु। कन्भेक्स लेन्स को प्रयोग गर्दा देखिने वस्तुको आकृति इमेज फर्मेड बाइ कन्भेक्स लेन्स आज हामीले पढ्ने छौं। यस अन्तर्गत हामीसँग कतिवटा भन्दा 6 वटा अवस्थाहरू छन्। यी 6 वटा अवस्थाहरूको बारेमा आज हामीले पढ्ने छौं। यसमध्ये वस्तुलाई अनन्तमा राख्दा भनेको छ अनन्तमा राख्दा वस्तुका किरणहरू समानान्तर आउँछन् र समानान्तर आएका प्रकाशका किरणहरू जब लेन्समा पुग्छन् लेन्सले त्यसलाई केन्द्रित गर्छ। कहाँ केन्द्रित गर्छ त भन्दा एफमा केन्द्रित गर्छ। तपाईले बुझ्नु पर्यो एफमा केन्द्रित गर्छ र एफमा केन्द्रित गर्ने भएको कारणले गर्दाखेरि यहाँनेर तपाईले बुझ्नुपर्ने कुरा के छ भन्दा यो एफ हो र कुन वस्तुले एफमा आकृतिहरू बनाउँछ अथवा एक वस्तुले भन्दा लेन्सले वस्तुको आकृति एफमा अर्थात केन्द्रीकरण बिन्दुमा बनाउँछ। अब हामीले वस्तुलाई 2f भन्दा पर राख्दा कसरी आकृति बन्छ त्यो कुरा हेरौं। त्यसको लागि मैले तपाईहरुलाई नेक्स्ट पेजमा यहाँ म तपाईहरुलाई देखाउँदै छु। सुरुमा वस्तुलाई 2f भन्दा पर राख्दा भनेको छ। मैले यो टाइटललाई कपी गरेँ र कपी गरेर मैले नेक्स्ट पेजमा गएर यसलाई पेस्ट गरेँ। अब आज हामीले हेर्ने कुरा के हो त भन्दा वस्तुलाई 2f भन्दा पर राख्दा कस्तो आकृति बन्छ त्यो कुरालाई सुरुमा हामीले हेर्ने छौं। त्यसको लागि सबैभन्दा पहिले एउटा लेन्स बनाऊ। मैले तपाईलाई अझ सजिलोसँग के कुरा सिकाउँदै छु भन्दा कुनै पनि कन्भेक्स लेन्सले बनाउने आकृतिको बारेमा कुनै पनि प्रश्न सोध्यो भने कति कुरा हामीले नर्मल्ली गर्छौं त त्यो कुरा हेरौं। सबैभन्दा महत्त्वपूर्ण कुरा त मैले यहाँ तपाईलाई देखाउन खोजेको कुरा के हो भन्दा कन्भेक्स लेन्समा हामीले कसरी आकृति बन्छ त्यो कुराको बारेमा छलफल गर्नेछौं र त्यो छलफल गर्दा यसको बेसिक संरचना कस्तो बन्छ त्यो कुरा हेरौं। सबभन्दा पहिले लेन्स बनाइसकेपछि यसमा प्रिन्सिपल एक्सिस बनाइसकेपछि अलिकति यसलाई मिलाऊ कति यति जति होला। यति गरिसकेपछि अब हामीले के कुरा बुझ्नु पर्यो भने यति सबैमा बनाउनु पर्यो। यसबाहेक एफ र 2f पनि पोइन्ट आउट गर्नु पर्यो। त्यसको लागि तपाईहरुले स्केल लिन सक्नुहुन्छ। तपाईले आफ्नो नोटबुकमा अथवा कपीमा तपाईले स्केल लिनुस्। स्केल लिइसकेपछि तपाईले यहाँ यो स्केल लिनुस्। स्केल लिएर यसलाई यहाँ राख्नुस्। यो भन्दा पहिले तपाईले यसको केन्द्रबिन्दु कुन हो त्यो पत्ता लगाउनु पर्ने हुन्छ। केन्द्रबिन्दु पत्ता लगाउनको लागि अलिकति सजिलो आइडिया गरौँ। सजिलो आइडिया के गरौँ त भनेर भन्दा यहाँबाट एउटा लेन्सले एउटा अलि फरक खालको लाइन तानौं। यहाँबाट जुन यो केन्द्र बीच छ यो बीचबाट हामीले एउटा लाइन तानौं यहाँसम्म। यसरी तानौं। तानिसकेपछि मैले यहाँ के गरेँ भन्दा यसलाई अलिकति फरक बनाउनको लागि यसको चाहिँ यसलाई डटेड लाइनको रूपमा मैले कन्भर्ट गरेँ। कन्भर्ट गरिसकेपछि मैले यसलाई थोरै यो सेन्ट्रल छैन अलिकति सेन्टरमा राखेँ। ल अब हामीले यहाँ देख्न सक्छौं कि यो लेन्सको जुन सेन्ट्रल पोइन्ट हो त्यसलाई हामीले यहाँ मार्जिन दिएका छौं। अब हामीले के कुरा बुझ्नु पर्यो भन्दा यो पोइन्टमा हामीले 7 लाई यहाँ फिक्स गरौँ। 7 लाई स्केलको 7 लाई फिक्स गरौँ। तपाईले जति गर्नु भए पनि हुन्छ केही फरक पर्दैन। 7 लाई हामीले फिक्स गरिसकेपछि मैले यो स्केललाई अलि तल ल्याएँ। तल ल्याइसकेपछि अब हामीले के कुरा गर्नुपर्ने हुन्छ भन्दा मैले 3 सेन्टिमिटरको फरकमा केन्द्रबिन्दु एफ बनाउँदै छु। 2f बनाउँदा त्यही 3 सेन्टिमिटर थप जोड्नु पर्यो। त्यसको लागि तपाईले अब यहाँबाट लाइन लिन सक्नुहुन्छ। लाइन ल्याएर तपाईले यहाँ 10 मा भनेपछि यहाँबाट बनाउनु पर्यो। सरी मैले
नर्मल लाइनै लिँदैछु 10 मा। त्यस्तै गरेर तपाईले अर्को के बनाउनु पर्यो 3 सेन्टिमिटर भनेको छ 7 बाट 8 9 10 11 12 13 भनेपछि 13 मा अर्को लाइन बनाउनु पर्यो है। यसरी तपाईले 2f बनाउनु पर्यो। त्यस्तै गरेर यता 4 मा र अर्को चाहिँ 1 मा तपाईले चाहिँ चिन्ह लगाउनु पर्यो। यसरी चिन्ह लगाइसकेपछि अब यिनीहरूलाई तपाईले मिलाउन सक्नुहुन्छ। यो अलिकति तलमाथि त भइ नै हाल्छ, अब ठ्याक्कै मिल्छ भन्ने छैन। मैले मिलाउँथे तर त हाम्रो टाइम मात्रै किल हुन्छ। यसलाई मैले डिलिट गरेँ स्केललाई। यति गरिसकेपछि अब हाम्रो के भयो त भन्दा f 2f को ठाउँ बनिसक्यो। यो f हो, यो हाम्रो f, यो 2f, यो f र यो 2f। यस प्रकारले तपाईले f 2f भनेको यसको केन्द्रीकरण बिन्दु तपाईले छान्नुभयो। छानिसकेपछि यो सबैलाई तपाईले अब कन्ट्रोल जी गरे मैले यहाँ मेरो सजिलोको लागि। तपाईहरुलाई कपीमा त अब यस्तो गर्न मिल्दैन होला। अब हामीले हेर्यौं भने यो जुन लेन्स छ, लेन्सको मोटामोटी यति मैले अहिलेसम्म जति बनाएँ यति चित्र तपाईले सबै अवस्थामा बनाउनुस्। अब हामीले वस्तुलाई 2f भन्दा पर राख्दा भनेको छ भनेपछि 2f भन्दा जति टाढा राख्दा पनि भयो। तर बुझ्नुपर्ने कुरा के हो भन्दा 2f बाट जति टाढा हुन्छ वस्तु त्यति नै आकृति सानो बन्दै जान्छ र 2f बाट जति नजिक बन्दै जान्छ त्यति नै वस्तुको आकृति ठुलो बन्दै जान्छ। तर f र o को बीचमा हुँदा भने त्यो नियम लागू हुँदैन, त्यो अलि फरक हुन्छ। तर ठुलो त हुन्छ तर पनि अब यो नियम फरक हुन्छ। यो o है, यो केन्द्र, यसलाई चाहिँ अप्टिकल केन्द्र भन्छ, त्यो हो। अब हामीले यहाँ वस्तु राखौं। अब ढिला नगरौं, हामीले ढिला नगरिकन हामीले यहाँ एउटा वस्तु राखौं। वस्तु मैले यहाँबाट राखेँ, यहाँबाट यसरी वस्तु राखेँ। वस्तु राखिसकेपछि यो वस्तु सरी मैले कन्ट्रोल जेड गर्ने। हामीले 2f भन्दा टाढा राख्नु छ, त्यसैले गर्दा 2f मा होइन अहिले गर्छौं हामीले। त्यसको लागि 2f भन्दा टाढा मैले वस्तु राखेँ। राखिसकेपछि अब के हुन्छ भन्दा 2f बाट यहाँबाट प्रकाशको किरण के हुन्छ त भन्दा एउटा सरी यहाँबाट एउटा प्रकाशको किरण सिधा लेन्ससम्म जान्छ। यसरी लेन्सको केन्द्रसम्म जान्छ। यहाँ गएको प्रकाशको किरण यहाँबाट बाङ्गिन्छ र f भएर सिधा अगाडि बढ्छ। यसरी अगाडि बढ्छ भने अर्को प्रकाशको किरण यही ठाउँबाट निस्किन्छ, अप्टिकल केन्द्र भएर जान्छ र सिधा अघि बढ्छ। यसरी अघि बढ्छ। यसरी अघि बढिसकेपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ के भयो त भन्दा वस्तु f र 2f को बीचमा काटिएको छ। यही काटिएको ठाउँमा नै के हुन्छ त भन्दा आकृति बन्छ। तपाईले बुझ्नुपर्ने कुरा यहाँ नै आकृति बन्छ। आकृति यस प्रकारले बन्छ है, यस प्रकारले त आकृति बन्छ। आकृति बनिसकेपछि अब यसलाई यो थोरै जहाँ त्यही ठाउँमा राखौं। ल यस प्रकारले हाम्रो आकृति कहाँ गएर बन्यो त भन्दा f र 2f को बीचमा बन्यो। तपाईले फेरि कतिपय अवस्थामा धेरै विद्यार्थीले बुझ्नुहुन्न, किनभने हाम्रो किताबले के गरेको छ भन्दा ठ्याक्कै बीचमा चित्र बनाएको छ, किनकि उसले 2f बाट मिलाएर पर राखेको छ। तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दा 2f बाट जति टाढा हुँदै जान्छ उति नै f तिर आकृति बन्छ र 2f को जति नजिक बन्छ 2f तिर आकृति बन्छ। सम्झनु भयो क्यारे? त्यो कुरा तपाईले सम्झदै गर्नुस्। र यहाँनेर तपाईले बुझ्नुपर्ने कुरा के हो त भन्दा यसमा यो जुन आकृति छ यो आकृति यस प्रकारले बन्छ, यस प्रकारले के हुन्छ निर्माण हुन्छ। र हाम्रो आकृति कहाँ बन्यो त भन्दा f र 2f को बीचमा। अब यसको विशेषता त लेख्न सक्नुहुन्छ। नम्बर 1 मा यसको मैले विशेषता लेख्न गइरहेको छु। वस्तुको भन्दा आकृति के छ? सानो छ। आकृति सानो छ। नम्बर 2 मा उल्टो छ आकृति है यो। र नम्बर 3 मा के छ? वास्तविक। आकृति बन्दछ। र बुझ्नुपर्ने कुरा के हो भन्दा नम्बर 4 मा हामीले अर्को के पनि भन्न सक्छौं भन्दा लेन्सको
अर्कोपट्टि आकृति बन्छ। ल यति कुरा तपाईले लेख्नुभयो भने यो वस्तुलाई 2f भन्दा पर राख्दाको विशेषता भयो। अब यो विशेषताहरूलाई सम्झने सबैभन्दा सजिलो तरिका म तपाईलाई भन्दैछु। कन्भेक्स लेन्समा लेन्सको अर्कोपट्टि आकृति बन्ने अवस्थामा जुन अवस्था हो वस्तुको आकृति जहिले पनि उल्टो बन्छ। अर्कोपट्टि बन्दा है सम्झनुस् तपाईले, अगाडि बन्दा होइन, अगाडि बन्दाखेरि होइन, पछाडि बन्दा उल्टो बन्छ, वास्तविक बन्छ। दुईटा कुरा त तपाईले जान्नुभयो। चित्र देख्न सक्नुहुन्छ, आकृतिको चित्र सानो छ वस्तु भन्दा सानो बन्छ लेख्नुस्, ठुलो छ ठुलो बन्छ लेख्नुस् है। यति कुरा तपाईले सम्झनु पर्यो। यति कुरा लेख्न सकिसकेपछि अब लेन्सको अर्कोपट्टि बन्छ भनेर लेख्न पनि सक्नुहुन्छ। भनेपछि यति कुरा तपाईले सजिलैसँग घोकिरहनु पर्दैन। तपाईले सम्झनुस्, लेन्सको अर्कोपट्टि आकृति बन्छ, उल्टो बन्छ, उल्टो बन्ने बित्तिकै वास्तविक, सुल्टो बन्यो भने अवास्तविक। फेरि सुल्टो बन्ने एउटा अवस्था छ, अहिले हामीले हेर्छौं। सुल्टो बन्यो भने अवास्तविक र उल्टो बन्यो भने वास्तविक। अब म तपाईहरुलाई यहाँ यो जुन चित्र हो यो चित्रलाई कपी गर्दैछु र म नेक्स्ट पेजमा जाँदैछु। नेक्स्ट पेजमा गएर मैले यहाँ रेखाचित्रलाई पेस्ट गरेँ। पेस्ट गरिसकेपछि अबको हाम्रो अवस्था हो, हामीले म यहाँ सुरुकोमा लिएर जाँदैछु, हाम्रो वस्तुलाई 2f मा राख्दा। अब तपाईले यहाँ मैले सबै ड्र गर्दाखेरि अलिकति समस्या पनि हुन्छ, किनभने अब सबै कुराहरू तपाईलाई यहाँ ड्र गर्दा टाइम धेरै जान्छ। मैले योसम्म ड्र गर्दैछु। अब यो ड्र गर्नको लागि अघि जस्तै सजिलोसँग हामीले लिन सक्छौं। तपाईले सम्झनु पर्ने कुरा, यहाँ गएर तपाईले वस्तुलाई 2f मा राख्नुस्, केही गर्नुपर्ने छैन। वस्तुलाई 2f मा राख्नुस्। त्यसपछि तपाईको एउटा रेखा सिधा लेन्ससम्म जान्छ, लेन्ससम्म लैजानुस्। त्यसपछि लेन्ससम्म गइसकेपछि यो बेन्ड हुन्छ र यफबाट जान्छ सिधा, यसरी यफबाट सिधा लैजानुस्। यति लैसकेपछि अब फेरि अर्को रेखा यहीबाट यो लेन्सको टुप्पोबाट यसरी जान्छ। यसरी जाँदाखेरि यो रेखा कसरी बन्यो भन्दा ठ्याक्क यो ओबाट जान्छ, ओबाट जाँदा यसरी गयो। कहाँ बन्यो त भन्दा 2f मा बन्यो। मैले यहाँ केही पनि गरेको छैन। तपाईले सरासर चित्र बनाउनु भयो भने अटोमेटिक चित्र सही ठाउँमा नै बन्छ। सही ठाउँमा नै बन्छ भन्नुको अर्थ 2f मा नै यो चित्र बनेको छ। 2f मा वस्तु राख्दा 2f मा नै बनेको छ। जब 2f मा जहाँ राखेको हो त्यही ठाउँमा चित्र आकृति बन्छ भने वस्तु जत्रै हुन्छ। विशेषता सजिलो छ। लेन्सको अर्कोपट्टि तपाईले सम्झनु भयो। फेरि मैले एकपटक रिभाइज गरेँ है। यहाँनेर नम्बर 1 मा लेन्सको अर्कोपट्टि आकृति बन्छ। नम्बर 2 मा उल्टो हुन्छ। नम्बर 3 मा वास्तविक हुन्छ। जब उल्टो हुन्छ वास्तविक हुन्छ। नम्बर 4 मा वस्तु र आकृतिको आकार बराबर हुन्छ। ल यी चारवटा विशेषताहरू तपाईले हेर्नु पर्यो है। विशेषता यिनीहरूलाई भन्छ यस प्रकारले हामीले वस्तुलाई कुनै पनि ठाउँमा राख्दा को आकृति हामीले बनाउन सक्छौं। र तपाईले अब पक्कै पनि सम्झनुहुन्छ आकृति यसलाई र वस्तुको बारेमा। यो वस्तु हो, यो आकृति हो। अब हामीले बुझ्नुपर्ने कुरा के छ भन्दा वस्तु र आकृति लाई हामीले हेरेर तिनीहरूको विशेषता लेख्न सक्छौं। तपाईले घोक्नु पर्दैन भन्ने कुरा जान्नुभयो।
तपाईले टुएफ र यफको बीचमा राख्नुहोस्, त्यस्तै गरेर यफमा राख्नुहोस्। कसरी वस्तुको आकृति बन्छ, सिधा तपाईले स्केलको प्रयोग गर्नुहोस्, सिधा तपाईले आकृति बनाउनुहोस्। सिधा आकृति बनाउँदाखेरि त के हुन्छ त भन्दा आकृति सही ठाउँमा नै बन्छ। तपाईले त्यसलाई दायाँ बायाँ गर्नुपर्ने आवश्यकता छैन, जहाँ बन्छ त्यही लेख्नुहोस्। जस्तो मैले अघि पनि भने यफ र टुएफको बीचमा बन्छ भन्नुको अर्थ ट्याक्कै बीचमा होइन, ट्याक्कै बीचमा अवस्था त्यही अनुसार भयो भने हो। यदि हामीले टुएफबाट धेरै टाढा राख्यौँ भने यफको नजिक बन्छ र टुएफको नजिकै राख्यौँ भने टुएफको नजिकै नै बन्छ। त्यसैले तपाईले बीचमा भन्नुको अर्थ त्यो र त्यसको बीचमा चाहिँ बन्छ। यफभन्दा नजिक अप्टिकल केन्द्रतिर आउँदैन भने टुएफबाट टाढा पनि जाँदैन। त्यो कुरा चाहिँ ख्याल गर्नु पर्यो। ट्याक्कै बीचमा हुनुपर्छ कुनै जरुरी छैन, तर टुएफमा राख्दा भने टुएफमा नै बन्छ। हाम्रो जति के भयो भन्दाखेरि टाढा हुँदाखेरि हाम्रो यफतिर आकृति बनेको थियो भने अब जति अप्टिकल केन्द्रतिर आउँछ त्यति नै यो पर बन्दै जान्छ। तपाईले सम्झनु पर्यो। अब हामीले टुएफ र यफको बीचमा राख्यौँ भने टुएफ भन्दा पर बन्छ, यफमा राख्यौँ भने अनन्तमा बन्छ। यफ र ओ को बीचमा, यसलाई ओ भन्छ यहाँनिर यो अप्टिकल केन्द्रलाई, र यो ओ को बीचमा राख्यौँ भने चित्र अगाडि बन्छ, र अगाडि बन्यो भने त्यो अवास्तविक हुन्छ, सुल्टो हुन्छ है। पछाडि बन्यो भने अर्कोपट्टि बन्यो भने त्यो उल्टो हुन्छ, वास्तविक हुन्छ, र अगाडि बन्यो भने जहिले पनि सुल्टो हुन्छ। र सुल्टो आकृति बन्नुको अर्थ के हो त भन्दा अवास्तविक आकृति बन्नु हो। तर सूक्ष्मदर्शक यन्त्रमा चाहिँ त्यस्तै हुन्छ, अथवा माइक्रोस्कोपमा अवास्तविक आकृति नै बन्छ, सुल्टो र अवास्तविक आकृति बन्छ। त्यो कुरालाई ध्यान दिनु पर्यो। यही प्रकारले तपाईले अरू बाँकी रहेका यी किरण रेखाचित्रहरू तपाईहरुले ड्र गर्न सक्नुहुन्छ। र यी अन्यमा कुनै समस्या आयो भने कमेन्ट गरेर सोध्नुहोस्। भिडियोलाई मैले योभन्दा लामो बनाइन है। तपाईहरुले यसमा किरण रेखाचित्र, यो लाइट पाठ यस्तै छ, यो पढाउनको लागि अलिकति लामो हुन्छ, विद्यार्थीहरुलाई वर्क दिँदै गर्दै जानुपर्ने हुन्छ। अब यहाँ मैले वर्क दिने र तपाईहरुले वर्क गर्नुभयो कि भएन भनेर म बसेँ भने त्यो व्यवहारिक हुँदैन। त्यसैले गर्दा मैले तपाईलाई भनेको छु फटाफट तपाईले ड्र गर्नुस्। जहाँ आकृति आउँछ तपाईले जान्नुभयो, लेन्सको अर्कोपट्टि बन्ने बित्तिकै तीनवटा विशेषता त अलरेडी जानियो। लेन्सको अर्कोपट्टि बन्ने बित्तिकै उल्टो बन्छ, वास्तविक बन्छ, दुईटा कुरा तपाईले जान्नुभयो। लेन्सको अर्को पछाडिपट्टि बन्छ भन्ने पनि तीनटा कुरा जानियो हामीले। चारवटा पुर्याउन पर्यो भने नभए अर्कोपट्टि बन्छ भनेर लेखिरहनु पर्दैन। उल्टो, वास्तविक र सानो वा ठुलो कस्तो बन्छ त्यही अनुसार तपाईले लेख्न सक्नुहुन्छ। अर्को क्लासमा म आउनेछु, जुन क्लासमा म तपाईहरुलाई अप्टिकल उपकरणहरूको बारेमा पढाउनेछु, कन्केभ लेन्सको आकृतिको बारेमा छलफल गराउनेछु र सम्भव भएमा एक दुईवटा हिसाब गराउनेछु। आजको क्लास तपाईलाई कस्तो लाग्यो? यदि उपयोगी लाग्यो भने कमेन्ट गरेर जानकारी दिनुस्। र तपाईले कुन कुरा सिक्न चाहनुहुन्छ, कुन पाठ पढ्न चाहनुहुन्छ कमेन्ट गरेर भन्नुहोस्। मैले त्यो पाठको ट्युटोरियल बनाउने छु, त्यो पाठ मैले तपाईलाई पढाउने छु। तपाईको दिन शुभ रहोस्, तपाईको भविष्य उज्जवल होस्। नमस्कार, धन्यवाद।